नमस्कार। कक्षा 11 को सामाजिक अध्ययन अन्तर्गत एकाइ 9 को पाठ नम्बर 5 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 5 अन्तर्गत विषयवस्तु रहेको छ जनसङ्ख्या व्यवस्थापन, पपुलेसन म्यानेजमेन्ट। आउनुहोस्, जनसङ्ख्या व्यवस्थापन भन्नाले के बुझिन्छ भन्ने विषयवस्तुको बारेमा हामी यस अङ्कमा चर्चा गरौँ। जनसङ्ख्या व्यवस्थापन भन्नाले कुनै पनि राष्ट्रले आफ्नो देशमा भएको जनसङ्ख्यालाई सही किसिमले व्यवस्थापन गर्नुलाई जनसङ्ख्या व्यवस्थापन भन्ने गरिन्छ। अथवा देशको आर्थिक अवस्था अनुसार आफ्नो देशमा कुन जनसङ्ख्या कति चाहिन्छ भनेर सही किसिमले आफ्नो देशको आर्थिक अवस्थालाई हेरेर सही किसिमले मापदण्ड गर्नुलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। कुनै देश आर्थिक अवस्थाले कमजोर हुन सक्छ, आफ्नो क्षेत्र पनि सानो हुन सक्छ भने त्यहाँ बढी जनसङ्ख्या हुनु त्यो देशको लागि राम्रो मानिँदैन। भने कुनै देश क्षेत्रफलको हिसाबले ठुलो हुन सक्छ भने आर्थिक हिसाबले पनि समृद्ध हुन सक्छ, तर उक्त देशमा बस्ने जनसङ्ख्या कमी हुन सक्छ। यस्तो अवस्थामा आफ्नो देशमा के कति जनसङ्ख्या चाहिने हो त्यो बुझेर सही किसिमले जनसङ्ख्याको व्यवस्थापन गर्नुलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। अथवा जनसङ्ख्या व्यवस्थापन भन्नाले बढी भएको जनसङ्ख्यालाई कमी बनाउने र कमी भएको जनसङ्ख्यालाई बढी बनाएर सही किसिमले व्यवस्थापन गर्नुलाई नै जनसङ्ख्या व्यवस्थापन भनिन्छ। यसरी हेर्दा कुनै पनि राज्यले आफ्नो देशमा भएको जनसङ्ख्यालाई बढी भएको जनसङ्ख्यालाई कमी बनाउने र कमी भएको जनसङ्ख्यालाई बढी बनाउने तरिकालाई नै हामी जनसङ्ख्या व्यवस्थापन भनेर बुझ्ने गर्दछौँ। आउनुहोस्, जनसङ्ख्या व्यवस्थापनको बारेमा अझ धेरै बुझ्ने कोसिस गरौँ। साधारणतया कुनै क्षेत्र वा देशमा उपलब्ध प्राकृतिक स्रोत साधन अनुसार जनसङ्ख्यालाई सही रूपले वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। कुनै पनि देश वा समाजको विकासका लागि जनसङ्ख्या अपरिहार्य तत्त्व हो। जनसङ्ख्या वा जनशक्तिको उपलब्धता बिना कुनै पनि किसिमको विकास सम्भव हुने छैन। त्यसैले हरेक देशका लागि जनसङ्ख्या एक अपरिहार्य तत्त्वको रूपमा लिने गरिन्छ। सामान्य अर्थमा कुनै पनि देशमा रहेको जनसङ्ख्याको तुलनामा सो जनसङ्ख्यालाई उपभोग गर्न पुग्ने स्रोत साधनको अनुपात मिलाउनु नै जनसङ्ख्या व्यवस्थापन हो। जनसङ्ख्या सधैँ गतिशील हुन्छ। जन्म, मृत्यु र बसाइसराई जस्ता जनसाङ्ख्यिक तत्त्वहरूको प्रभावले गर्दा यो सधैँ परिवर्तन भइरहने प्रक्रिया हो। हरेक राष्ट्रले आवश्यक स्रोत साधनको आपूर्ति र योजना गर्दा जनसङ्ख्या स्थितिलाई ध्यान दिनुपर्ने हुन्छ। उपलब्ध स्रोत साधनले धान्न नसक्ने गरी जनसङ्ख्या वृद्धि भएको छ भने समयमा नै जनसङ्ख्या वृद्धि रोक्नु पर्दछ। त्यस्तै कुनै कुनै अवस्थामा प्राकृतिक स्रोत परिचालन गर्न सामान्यभन्दा सामान्य जनशक्ति पनि उपलब्ध हुँदैन भने त्यस अवस्थामा जनसङ्ख्या वृद्धि गर्नु पनि पर्दछ। यसरी जनसङ्ख्या देशमा उपलब्ध स्रोत साधनको उपलब्धताका आधारमा बढाउनु वा घटाउनु नै जनसङ्ख्या व्यवस्थापन हो। जनसङ्ख्या बढी भएका देशहरूले जनसङ्ख्या व्यवस्थापनका लागि जन्म विरुद्धको नीति अङ्गीकार गरेको पाइन्छ। जस्तै चीनमा पहिला एक सन्तान नीति थियो भने हाम्रो देश नेपालले 2 सन्तान नीतिलाई प्राथमिकतामा राखेको पाइन्छ। जनसङ्ख्या कम भएका देशहरूले जन्म पक्षको नीति अङ्गीकार गरेको पाइन्छ। जस्तै रुस, सिङ्गापुर जस्ता देशमा आमा बुवालाई सन्तान जन्माउन प्रोत्साहन गर्ने गरिएको पाइन्छ। यसरी हामीले जनसङ्ख्या व्यवस्थापनको बारेमा बुझिसकेपछि अब हामी जनसङ्ख्या व्यवस्थापनका उपायहरूको बारेमा चर्चा गर्नेछौँ। के कसरी जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ यसको बारेमा अब हामी चर्चा गरौँ। जनसङ्ख्या नियन्त्रण गरी व्यवस्थापनका लागि अवलम्बन गरिने विभिन्न उपायहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष गरी 2 भागमा विभाजन गर्न सकिन्छ। साधारणतया जनसङ्ख्या व्यवस्थापन 2 किसिमले गर्न सकिन्छ, प्रत्यक्ष र अप्रत्यक्ष। प्रत्यक्ष उपायले प्रत्यक्ष रूपमा जन्मदर बसाइसराईलाई नियन्त्रण गर्ने कुरालाई सङ्केत गर्दछ भने अप्रत्यक्ष उपायले मानिसको चेतनाको स्तर बढाउने सन्दर्भसँग चासो राख्दछ। प्रत्यक्ष उपायले प्रत्यक्ष रूपमा जन्मदर बसाइसराईलाई नियन्त्रण गर्ने कुरालाई सङ्केत गर्दछ भने अप्रत्यक्ष उपायले मानिसको चेतनाको स्तर बढाउने सन्दर्भसँग चासो राख्दछ। जनसङ्ख्या व्यवस्थापनका लागि अवलम्बन गर्न सकिने केही प्रत्यक्ष उपायहरू यस प्रकार छन्। सबैभन्दा पहिला जनसङ्ख्या व्यवस्थापनका प्रत्यक्ष उपायहरूको बारेमा हामी चर्चा गरौँ। परिवार नियोजनका साधनहरूको प्रयोग। आउनुहोस्, परिवार नियोजनका साधनको प्रयोग मार्फत के कसरी जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। जनसङ्ख्या नियन्त्रणका लागि विभिन्न प्राकृतिक तथा कृत्रिम स्थायी वा अस्थायी गर्भ निरोधक साधनहरूको प्रयोग गर्न सकिन्छ। यसको प्रयोगबाट जन्मान्तरलाई बढाउने र पूर्ण रूपमा जन्मलाई नियन्त्रण गरी जनसङ्ख्यालाई व्यवस्थापन गर्न सकिन्छ। यसका लागि जन्म निरोधकका साधनहरूको पहुँच र चेतनाको स्तरलाई वृद्धि गर्नुपर्दछ। त्यसै गरी दोस्रोमा छ कानुनी प्रावधानको व्यवस्था।
जनसङ्ख्या वृद्धि दर अत्याधिक भएको अवस्थामा जनसङ्ख्या नियन्त्रणका लागि उत्प्रेरित गर्ने कानुनी प्रावधानको व्यवस्था गरी प्रत्यक्ष रूपमा जनसङ्ख्या नियन्त्रण गर्न सकिन्छ। नेपालमा 2 सन्तान जन्माउने आमाका लागि मात्र दिने विद्यालयका सुविधाहरू र चीनले सन् 1979मा लागू गरेको 1 सन्तान नीति र हालको 2 सन्तान नीति यसका उदाहरणका रूपमा लिन सकिन्छ। त्यसैगरी नम्बर तेस्रोमा छ उचित जन्मान्तर। एउटा बच्चा जन्मिसकेपछि अर्को बच्चा नजन्मदासम्मको अवधिलाई जन्मान्तर भनिन्छ। जन्मान्तर कम्तीमा 4-5 वर्षको भएमा आमा र बच्चा दुवैको स्वास्थ्यका लागि लाभप्रद हुने गर्दछ। यसका उपायबाट बच्चा जन्मिने अवधि ढिलो हुन गई जनसङ्ख्या वृद्धि रोक्न सहयोग पुग्दछ। त्यसैगरी नम्बर 4 छ उपयुक्त उमेरमा विवाह। साधारणतया महिलाका लागि स्वस्थ प्रजनन उमेर 20 देखि 30 वर्ष भएको हुँदा 20 वर्षपछि विवाह गर्नु उपयुक्त मानिन्छ। 20 वर्ष अघि र 35 वर्ष नागेपछि सन्तान जन्माउँदा आमा र शिशु दुवैको स्वास्थ्यका निम्ति खतरा हुने देखिन्छ। उपयुक्त उमेरमा विवाह गर्दा स्वस्थ प्रजनन अवधिको कम उपयोग हुने हुँदा जनसङ्ख्या वृद्धि दरमा कमी ल्याउन सहयोग पुग्दछ। त्यसैले उपयुक्त उमेरमा विवाहलाई जनसङ्ख्या नियन्त्रणको एक महत्त्वपूर्ण उपायको रूपमा लिने गरिन्छ। त्यसैगरी अर्को विषयवस्तु रहेको छ बसाइसराईलाई नियन्त्रण। बसाइसराई जनसङ्ख्या परिवर्तनको एक सबल तत्त्व हो। बसाइसराईका कारणले गन्तव्य स्थानहरूको जनसङ्ख्या वृद्धि गराउने हुँदा जनसङ्ख्या व्यवस्थापनमा समस्या उत्पन्न हुने गर्दछ। त्यसैले उपयुक्त बसाइसराई तथा आप्रवासी नीतिको निर्माण गरेर पनि जनसङ्ख्या नियन्त्रण गर्न सकिन्छ। यो साथै हामीले जनसङ्ख्या व्यवस्थापनको प्रत्यक्ष उपायहरूको बारेमा चर्चा गरिसक्यौँ। जनसङ्ख्या व्यवस्थापनका प्रत्यक्ष उपायहरूमा सरसर्ती कुरा गर्नुपर्दा परिवार नियोजनका साधनहरूको प्रयोग, कानुनी प्रावधानको व्यवस्था, उचित जन्मान्तर, उपयुक्त उमेरमा विवाह, बसाइसराई नियन्त्रण पर्दछन्। अब हामी जनसङ्ख्या व्यवस्थापनको अप्रत्यक्ष उपायहरूको बारेमा पनि चर्चा गर्नेछौँ। आउनुहोस् जनसङ्ख्या व्यवस्थापनको अप्रत्यक्ष उपायहरूमा के पर्दछन् भन्ने विषयवस्तुको बारेमा सरसर्ती चर्चा गरौँ। सबैभन्दा पहिला शिक्षा तथा स्वास्थ्य अवस्थामा सुधार। शिक्षा तथा स्वास्थ्य अवस्थामा सुधार गर्दा जनसङ्ख्या व्यवस्थापनमा कसरी सहयोग पुग्दछ त भन्ने विषयवस्तुको बारेमा चर्चा गरौँ। साधारणतया शिक्षाको अवस्थामा सुधार गर्न सकेमा मानिसहरूमा स्वत चेतनाको स्तरमा वृद्धि हुने हुँदा सानो परिवारको अवधारणाको विकास हुने गर्दछ। यसले जनसङ्ख्याको वृद्धिलाई नियन्त्रण गर्दछ। त्यसैगरी स्वास्थ्यमा सुधार गर्न सकेमा शिशु मृत्यु दरमा कमी हुन गई थोरै बच्चा जन्माउन थाल्दछन्, जसले गर्दा जनसङ्ख्या नियन्त्रणमा सहयोग पुग्दछ। त्यसैगरी नम्बर 2 छ रोजगारीका अवसरमा सिर्जना। रोजगारीले मानिसको जीवन स्तरमा सकारात्मक सुधार ल्याउने गर्दछ। विभिन्न पेसामा संलग्न जनशक्तिले उचित परिवार योजना गर्ने हुनाले थोरै बच्चा जन्मने सम्भावना रहन्छ। तसर्थ मुलुकमा रोजगारीका अवसर सिर्जना गरी मानिसहरूको जीवन स्तरमा सुधार ल्याउन सके जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्न सकिन्छ। त्यसैगरी नम्बर 3 छ शहरीकरणको विकास। शहरीकरणको विकाससँगै मानिसहरू एकल परिवारमा बस्ने प्रवृत्तिको विकास हुने हुनाले थोरै बच्चा जन्माउँछन् र यसले गर्दा जनसङ्ख्या नियन्त्रणमा सघाउ पुर्याउँछ। त्यसैगरी नम्बर 4 छ सामाजिक सुरक्षाको प्रत्याभूति। विशेष गरेर मानिसहरू थोरै सन्तान भएमा कुनै एक सन्तान बुढेसकालको सहारा बन्न सक्छ भन्ने मोहले पनि धेरै बच्चा जन्माउने गर्दछन्। यस्तो सोचलाई निरुत्साहित गर्नका निम्ति सामाजिक सुरक्षाका विविध कार्यक्रमको व्यवस्था गर्नुपर्दछ। यसले बुढेसकालको सहारा, बुढेसकालको स्याहार, उपचार र अन्य सुविधा सम्बन्धमा चिन्ता नहुने हुनाले मानिसहरू थोरै मात्र सन्तान जन्माउने गर्दछन्। त्यसैगरी 5 छ महिला सशक्तिकरणमा जोड। महिलालाई सिप वृद्धिका लागि तालिम प्रदान गर्ने, चेतना जागृत गराउने, रोजगारीका अवसरहरू प्रदान गर्ने, सामाजिक राजनीतिक प्रतिनिधित्व र अवसर वृद्धि गर्ने जस्ता कार्य महिला सशक्तिकरण अन्तर्गत पर्दछ। यसले जनसङ्ख्या व्यवस्थापनमा पनि सघाउ पुर्याउने गर्दछ। सन्तान उत्पादनमा पुरुष र महिला दुवैको भूमिका हुने भए तापनि महिलाको भूमिका महत्त्वपूर्ण मानिन्छ। तर शैक्षिक तथा राजनीतिक अवसर र स्वास्थ्य सेवा उपयोगमा नेपाली महिलाहरू पछाडि परेको देखिन्छ। त्यसैगरी अन्तिममा छ पर्याप्त स्रोत साधनको व्यवस्था। जनसङ्ख्याको अनुपातमा पर्याप्त स्रोत साधनको व्यवस्था गरेर जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ। यसरी अप्रत्यक्ष रूपमा जनसङ्ख्या व्यवस्थापन गर्ने गरिन्छ। हामीले यस पाठमा जनसङ्ख्या व्यवस्थापन अन्तर्गत जनसङ्ख्या व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा सबैभन्दा पहिला चर्चा गऱ्यौँ। कुनै पनि राज्यले आफ्नो देशमा भएको जनसङ्ख्यालाई, कम भएको जनसङ्ख्यालाई बढी बनाउने र बढी भएको जनसङ्ख्यालाई कम गराउने
उपायहरूलाई नै जनसङ्ख्या व्यवस्थापन भनिन्छ भनेर हामीले सबैभन्दा पहिला चर्चा गऱ्यौँ। त्यसपछि हामीले जनसङ्ख्या व्यवस्थापनका उपायहरूको बारेमा चर्चा गऱ्यौँ, जस अन्तर्गत प्रत्यक्ष र अप्रत्यक्ष उपायहरूको बारेमा चर्चा गऱ्यौँ। प्रत्यक्ष उपाय अन्तर्गत जन्मदर र बसाइसरालाई प्रत्यक्ष व्यवस्थापन गर्ने काम गर्दछ भन्ने विषयवस्तुको बारेमा हामीले विभिन्न विषयहरूको बारेमा चर्चा गऱ्यौँ, जस्तै परिवार नियोजनको साधनको प्रयोग, कानुनी प्रावधानको व्यवस्था, उचित जन्मान्तर, उपयुक्त उमेरमा विवाह र बसाइसराईलाई नियन्त्रण गर्ने उपायहरू चाहिँ जनसङ्ख्याको प्रत्यक्ष व्यवस्थापन गर्ने उपायहरूको बारेमा हामीले चर्चा गऱ्यौँ भने अप्रत्यक्ष उपायहरू अन्तर्गत कसरी दम्पतिहरूको चेतनामा वृद्धि गर्न सकिन्छ र जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ, जस अन्तर्गत सबैभन्दा पहिला शिक्षा तथा स्वास्थ्य अवस्थामा सुधार, त्यसै गरी रोजगारीको अवसरमा सिर्जना, त्यसै गरी शहरीकरणको विकास, त्यसै गरी सामाजिक सुरक्षाको प्रत्याभूति, महिला सशक्तिकरणमा जोड र अन्तिममा पर्याप्त स्रोत साधनको व्यवस्था गरेर दम्पतिहरूको चेतनामा वृद्धि गरी जनसङ्ख्या अप्रत्यक्ष रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। यति भन्दै आजको यस विषयवस्तुको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।